सुत्नु तिमीलाई रात गर्न रातको 3 बजे के फेरि यार को 3 बजे मित्र के गरेको नसुत्न यार दिल्ली तो दिलवाला है दिल में सो जाओ बेटा हम संतोष को स्लीपिंग होने नहीं देंगे कितना टाइम तक तुम फोन रिसीव नहीं करता है हम रात पर हम कल फोन करता है करेंगे इधर देखिए सो गया हम रात को कितना बज गया 3:04 हो गए 3:04 हम अभी बाहर जाने के लिए प्लानिंग कर रहा है हमारा आँख में नींद है पर जोश बढ़िया है हम नहीं सो रहे हम नहीं सोएंगे फिर कंटिन्यू हो रहा है इधर कितना टाइम कंटिन्यू करेंगे हम आंसू आ रहा है यार देखते वक्त कंटिन्यू कॉल करेंगे इधर बाघ जा गया है इधर देखिए खरारा मारता है खरारा जंगल का शेर दिल्ली में खर कर रहा है हमारा बाघ खरारा मार बहुत बढ़िया हम अभी जाए खरारा मारता है ये बाघ इधर देखिए जंगल का हमारा बाघ देखिए इधर भी गुनगुन कर इसे बहुत ओम कर रहे हैं अभी शांत हो गया फिर आ गए फिर आ गए अभी तक ये साला चश्मा वाला भैया क्यों फोन न उठा रहा है यार चश्मा वाला भैया सो गया क्या इधर देखिए इधर बाघ शेर हमारा भैया खरारा मार वो हमारा साइला जेठान खरारा मार रहा टाइगर लायन से बढ़िया हो रहा है खरारा हो रखा है हम लोग रात को 3:08 तक हमारा दोस्त को फोन कर रहे हैं लेकिन दोस्त फोन नहीं उठा रहा इसको क्या हार्ट अटैक हो क्या आज यार अटैक हो रखा है ये मेरा नहीं उठा रहा ये चश्मा वाला भैया क्यों फोन नहीं उठा रहा है यार कंटिन्यू नाउ कंटिन्यू करो कंटिन्यू फोन क्यों नहीं उठा रहा why you call now receive वीडियो कॉलिंग संतु ये क्या कर रहा है यार ये रात को न्यू पाने फोन क्यों नहीं उठा न्यू बने हमको न्यू खोज रहा है रात को हम उधर आके हम इसको पूरा परेशान करेगा जब भी करेंगे परेशानी करेंगे हमारा फोन नो वैल्यू नहीं है हम लोग कुछ नहीं है हम लोग बर्बाद है हम हमारा वैल्यू नहीं है हमारा वैल्यू नहीं है अरे
कैसा लोगे? फोन क्यों नहीं उठा रहे? नाउ फोन कॉलिंग नाउ माधव, ओके? अभी माधव को डिस्टर्ब देना पड़ेगा। माधव को डिस्टर्ब नाउ कॉलिंग माधव। माधव को डिस्टर्ब अभी माधव को डिस्टर्ब देना पड़ेगा, ओके? माधव का नंबर इधर बात करा रहा है। माधव का फोन नंबर रोहन, ओके? लग गया स्योर। ओए कति यसले के भन्छ? ओए राति त बाउलाई क्या हो भन्छ स्योर हो। यसले उठायो भने यसले पनि उठाउँदैन। वैल्यू नहीं है। हमारा वैल्यू नहीं है। हमारा वैल्यू नहीं है। इधर देखिए पाक गुजर रही है। क्या है? What is this? क्या है? क्या है? हमारा वैल्यू नहीं है। हम लोग का वैल्यू नहीं है तुम लोग के लिए। Now Dubai, now next try, okay? हमारा वैल्यू नहीं है। हमारा 7 मिनट हो गया है, कोई स्टेज। कमल, you know कमल? लास्ट में कमल को दुख देना। लास्ट में कमल उठाउने। दुबई में तो अब कमल लास्ट कमल वैल्यूबल प्लेयर। कमल नाउ इज ऑनलाइन। संतु इधर में कल हो रहा है संतोष को। हो रहा है। देखिए वैल्यू नहीं है हमारा वैल्यू नहीं है इधर में। कमल भी सो गया क्या? कोई नहीं कर रहा है फोन। कोई भी हमारा वैल्यू नहीं है। हम तो बर्बाद हो गया यार। हम दिल्ली में रहने चाहते हैं, आप लोग को जानकारी दे रहा है। हम लौट के नहीं आएगा फिर। वैल्यू नहीं है। हमारा वैल्यू नहीं है। हमारा बाक्सिंग, हमारा जेठान, हमारा सहेला जेठान देखिए। आपको बड़ी से नहीं दिख रहा है। नहीं उठाए। ये हमारा वैल्यू नहीं है क्या? हम फोन साला गर्लफ्रेंड को फोन करते हैं। मैं ना अब कोई नहीं उठा तो क्या करे? लास्ट मम को छोड़ो। लास्ट में कौन नहीं उठा तो क्या करे? मम को छोड़ो। सुरेन ओ सुरेन भैया लास्ट में नहीं उठा तो क्या करे? सुरेन भैया उठाया हमारा फोन। लास्ट में हेलो, लास्ट में उठाए। हेलो। Yes, brother. Morning. And hello. Now your video calling. Video please. Your video please. I am in Delhi. Bro. I am Nepal. Yes. We are from Delhi now. के छौ? This one boxing gur. No, we are no sleeping. बल्ल त कसैले फोन उठाएर तिमीले उठायो होइन?
सन्तोषलाई फोन गरेको उठाएन, माधवलाई फोन गरेर उठाएन हो। लास्टमा तिमीले उठायो। हामी यहाँ तिनजना सँगै सुतेको छौँ, यता दाजु बाघ जस्तो घुरेछ, हामीले सुत्न पाएन, त्यही भएर तिमीहरूलाई पनि सुत्न नदिएको राति। त्यो तिम्रो भिडियो कल गर न, भिडियो कल। यो कमलले फोन गर, कमलले न कमल Now कमल इज कमिङ कलिङ ल नाउ गुड गुड। अब कमलको कुरा सुनौ। हे कमले, Hey Kamale, how are you? हामी दिल्लीमा छौँ कि दिल्ली आएर बिल्ली भएको छौँ हामी। हाम्रो जेठानले हामीलाई सुत्न दिएन, हेर त घुरे घुरे। अरे हामीलाई निन्द्रा लागेर 3 बजे, त्यही भएर सबैले डिस्टर्ब हान्दै गयो। अब हेर त, सबलाई डिस्टर्ब हान्ने हामी त घुम्न जाने गइरहेको। हामी घुम्न गएको। अब सुत्नु दे पो त, यता सुत्नै दिँदैन। अब कसरी सुत्नु है? माधवलाई पनि फोन गरेँ है, सन्तोषलाई पनि फोन गरेको उठाएन। अब कसरी सुत्नु भन् त? त्यही भएर तिमीलाई डिस्टर्ब दिएको। अब सबैलाई पालो पालो हेर्न, यहाँ आफै हेर्दै यहाँ। कसरी सुत्नु भगवान्? म त दबाई खाने मान्छे, दबाईले पनि मलाई निन्द्रा लागेन हौ भगवान्। दबाईले पनि साह्रै दिल्लीमा दबाईले पनि साह्रै परेछ हौ। जेठान ज्वाइँ सुत्नु सकेन। रुनु मात्र आँटेको छैन म त, भगवान् पानी खाएको खाएको सकिदिएँ। नेपाल यहाँ इन्डियामा 3:15 भइसक्यो। तँ कहिले आउँछस् अब? जनवरी फेरि एउटा त्यो विदेशको रक्सी लिएर आइज बसेर हेर्नु। त्यहाँ बाहुनको छोरो फेरि रक्सी मगाउनु गाह्रो हुन्छ फेरि। ब्ल्याक लेबर रेड लेबर जेडीले ओ यहाँ सुन न, अनि तेरो काम के छ? तेरो राम्रो छ नि? अरे डिस्टर्ब गर्ने हो हामी। अनि घन्टा के घन्टा त्यहाँबाट क्या जाने गरेको त मुझे। अब नेपालमा आएर गर हो, ज्याठा घन्टा कति विदेश जान्छ तिमीहरू चाहिँ। अब विदेशमा गएर त तिमीहरूलाई पुग्दैन भने तँलाई कहाँ स्वर्गमा पुऱ्याइदिनु पर्ने मैले? स्वर्गमा पुग्नुहोस्, दिल्ली आएछ फेरि स्वर्ग छ यहाँ। फेरि दिल्लीमा स्वर्ग छ नि फेरि। यता हाम्रो ऊ त स्वर्गमै रहेछ, आज थाहा पाएको। कहाँ स्वर्गमा छु? मणिपुरमा छैन, हामी स्वर्गमा छौँ। म दिल्लीमा छु। दिल्लीमा यहाँ दिपकले के भन्छ पासाले। हामी यहाँ स्वर्गमा छौँ। पासाले के भन्छ हामी त स्वर्गमा छौँ। हामी स्वर्गमा छौँ। माराहरू त कसरी सुत्नु भन यार? उयो त्यहाँ त्यो दुबईको त्यो डक्टरको ट्रिप छ सुत्ने, दबाई नखाइकन यसो त्यो दिएर हेर। माल 1 बोतल
एक बोतल र हाफ बोतल खाएर त सुत्नु सकेको छैन यहाँ ठ्याक्क कसरी सुत्नु 1.5 बोतल हो 1.5 बोतल रक्सी खाइसक्यो हामीले यार त्यो एकपल्ट निन्दा नलागेपछि लाग्दैन यहाँ ठ्याक्क घर घर गरेर निद्रा लाग्छ मलाई दिल्ली बा। गएर भुइँचा लागेको जस्तो लाग्छ दिल्लीमा कहिले भुइँचा लागेको थिएन अरे यसपालि भुइँचा लाग्यो भन्दैछ यता दीपक दिल्लीमा छ नि अहिले फेरि उहाँ काँक्रे भिट्टामा छैन नि फेरि तिमी अर्कै नसोच नि फेरि फेरि हाम्रो के अरे ऊ चाहिँ उहाँ मणिपुरमा छ मणिपुरमा मणिपुरमा छैन हौ दिल्लीमा उसको मणिपुरको गर्लफ्रेन्ड भेटाइदिएको उहाँ दीपक सरलाई फेरि अर्कै भइरहेछ ओ यहाँ सुन न ओए बाहुन क्यास डाउन ओए बाहुन क्यास डाउन ओए बाहुन क्यास डाउन भनेको दिल्लीमा आएको छु खर्च पठाइदियो भने माल खाने पैसा पठाएन माल खाने पैसा मलाई माल खाने पैसा होइन किन माग्नु पर्छ तँ टेन्सन नलिने त नेपाल आइदिनु तलमा खिलाउँछु चुप्लाएर बस उताबाट माल लिएर आइदिएन मुला जेडी चाहिँ लिएर जेडी रेला गरेको आफ्नो दुःखमा छोराछोरी हुर्किहालेर भाइ हेर दाइले फेरि खाँदै बस्नु अब हामी आउने माल खाने इन्जोय गर्ने यहाँ ठ्या राखेको अहिले अब अर्को लानु पऱ्यो अब को छ हाम्रो केटाहरू अर्को लान त को छ माधव सकिहाल्यो ए राजेश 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 गौतम गौतम लेख्यो गौतमले उठाएन कस्तो गरेका भगवान् यो ओसोले त उठाउँदैन माधवले माधव यो माधवले फोनै उठाउँदैन साले यो ओसो यसलाई हामीले कुटी बनाउनु आँटेको फेरि कुटी कस्तो बनाउँछ कस्तो दामी कुटी बनाउँछ अरे कि चामल चाहिँ हामीले ल्याइदिनु अरे चामल होइन भाइ कुटी बनाउने अब तेरो बेउराले गर्दा म कुटी बनाएँ हामीले कुटी बनाउने भनेको अब अर्को कुरा नगरौँ अहिले अब यो मध्यरातमा 3:21 समयमा हामी चाहिँ सुत्न नसकेर हाम्रो दाइले घुरेछ हेर्नु त तपाईँ दर्शकबिनहरू अझै पनि तपाईँहरूलाई देखाइदिन्छु हाम्रो दाजु मेरै मेरो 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 आफ्नै धर्मपत्नीको अब गीत गाउने अवस्था आइसक्यो अब मेरो आफ्नै धर्मपत्नी मेरो पासङ्गेजी शेर्पा श्रीमतीको चाहिँ आफ्नै दाजु गरेको छ त्यो भएर चाहिँ हामी सुत्न सकेको छैन अनि सुत्न नसकेको कारणले चाहिँ मेरो सम्पूर्ण मित्रहरूलाई पनि डिस्टर्ब गरिदिएको अहिले माधवलाई फोन गर्छु उठाउँदैन सन्तोषलाई फोन गरेको उठाउँदैन धन्न दुबईमा चाहिँ अहिले सुत्दैन रहेछ कोमल मित्रले चाहिँ फोन उठायो अनि हाम्रो ममको छोरो पनि उठायो उठाउँदैन अब हामी कसरी सुत्यो हामी जग्गा घुम्न बट
उठाउँछ त तनाव छ दिल्लीमा दिल्लीमा आएर एक गाला यत्रो त भर्छ यो उठान हौ सद्गुरु सद्गुरुले यसो टिप दिन्छ कि हामीलाई माधवले हाम्रो सञ्जीव ब्रो र सञ्जीव ब्रोले पनि भिडियो बनाउन रहेको सुत्न नपाएर हाम्रो साइला बाक्सिङ शेर्पा अब कसलाई फोहोर गर्ने अब सन्तोषलाई गरौँ ल अब यो अन्तिम प्रयास चाहिँ अब सन्तोषलाई डिस्टर्ब गर्ने क्रममा हामी छौँ यो सँगसँगै म अब कसलाई डिस्टर्ब निकेतालाई दिन्छ डिस्टर्ब निकेतालाई देऊ यो पछि चाहिँ अन्तिम प्रयास चाहिँ हाम्रो के रहन्छ भने अब हाम्रो मेरो परम दाजुलाई अब डिस्टर्ब हान्दिनु पऱ्यो एकतालाई उठाएर भन्छ यो सन्तोषले गाह्रो छ दिल्लीमा सुत्नु निन्द्रा लाग्यो तिमीलाई निन्द्रा लागेन छैन त्यही भएर तिमीलाई सुगर लागेको रहेछ त कहाँ छ यो के त लास्ट ट्राई भाइ खोयो भाइ ए अब एक त वाइफाई निभाएको रहेछ अब एक त रातिको 3:25 डिस्टर्ब एकताले फोन उठाउँछ उठाउँदैन हौ तर उठाउँछ होला हौ हेलो Yes, bro, yes. भिडियो खोल्नु न भिडियो हेलो ए सुत्न नपाएर डिस्टर्ब गरिदिएको यहाँ बाघ कराएको सिक्यो किन बाघ कराएको करा सुत्नै नपाए सबै डिस्टर्ब हानिदिएको म नसुत्ने म कसरी सुत्न नदिएको क्या हामीले अहिलेसम्म टोटल केटाहरू 15जना भइसक्यो कतिजना भयो दिल्लीमा 13-14जना डिस्टर्ब हानिदिएको हो सुत्नै बासेन लास्टमा एक गलास उठेको उठाए लास्टमा सुत्नु भएको छैन झिमिक गर्दैछ निदै रहेको थिएन बजियाले कि दीपकले सुत्नु दिएन अनि यहाँ कसरी सुत्नु हेर्नु त हेर्नु त दाइ दीपकले सुत्नु दिएन तपाईँलाई घुरेको छ यार घुरेको सुत्नै भएको छैन यार अनि सबैलाई फोन गरेर डिस्टर्ब हान्दै गानेका ओ एक दाइ कान नाकमा चेपिदेऊ न एउटा यत्रो त्यो चेप पाउँदैन यो डक्टरकोमा जाउँ क्या हामी ओ एक दाइ ओइ भात खायो ओइ उठाउँदै उठायो ए हाम्रो एक दाइ अब अन्तिम प्रयास कसलाई गरे तिमी आफै भने गर लिस्टेडमा को छ अब मार्छ अहिले
ए मिलन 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 सुत्केरी भएको छ भर्खर बिचरा यसलाई डिस्टर्ब भएको थियो अब लुडो चाहिँ उड्दै अब यो अन्तिम अब यसलाई चाहिँ यो सुत्नै पाएको छैन र अस्ति भर्खर नानी भएको छ मारले मार्छ देशी बस्ने हो मिलनजी फोन उठाऊ तिमीलाई शुभकामना छ फेरि फेरि नानी भएकोमा लगभग हामीले 26 मिनट भइसक्यो अहिले हाम्रो प्रिय प्रिय मित्रहरूलाई हामी डिस्टर्ब भएको कारणले हाम्रो साथीहरूलाई चाहिँ डिस्टर्ब दिएको है यो चाहिँ अब हेर्नुहोस् न हाम्रो दाजु हो यो वर्कर उठेरै फोनै उठेन हाम्रो लास्ट फेरि सेकेन्ड ट्राई हाम्रो ए यो के भयो फेरि यो त रेकर्ड हुँदैछ त यो होइन यो सबै मित्रहरूलाई हामी दुईपल्ट प्रयास गरेका छौँ लगभग 3 बजेर 29 मिनट भयो अहिले 3:30 भयो भोलिको हाम्रो चाहिँ विशेष रूपमा हाम्रो चाहिँ भोलि ट्याक हामी हस्पिटल जान्छौँ त्यहाँ ट्याक्टुक यताउता गरेर सबै कुरा मिलाएपछि चाहिँ हामी हल्का यसो दिल्लीको सामान्य विशेष ठाउँहरूमा घुम्ने हाम्रो प्लान छ कतिको जरुरत रहेछ हेरौँ अझ रातिको समय 3 बजेर 29 मिनट गयो अझसम्म सुत्नु पाएको छैन अहिले भर्खर दाइ यसो जागे जस्तो लागेको थियो पुरा चिर निन्द्रामा हुनुहुँदो रहेछ अहिले खोक्दै हुनुहुन्छ खोकिरहनु भएको छ चिसो लाग्यो ठ्याक्कै अन्तिम लास्ट प्रयास मिलनजीलाई लास्ट प्रयास छ मिलनजी बिचरा अब त्यो भर्खर नानी भएर थाक्नु भएको छ होला यसको लागि विशेष हामी क्षमा माग्दछौँ र पनि हामी चाहिँ समय 3 बजे 30 मिनट भएको छ यो समय राम्रो समय हो फेरि ब्रह्म मुहुर्त होइन हाम्रो यो समय हामी त ब्रह्म मुहुर्तदेखि पुरै आज त मोक्ष पाउँछ होला है हामी होल नाइट चाहिँ निदाएको छैनौँ यता हाम्रो आजको विशेष हामी सुत्न नपाएको चाहिँ अवस्था चाहिँ यस्तो छ है बिचारा सन्दीप हाम्रो दाइले यता गर्दा हामी गोरे अब ऊ बिचारा सुसु आयो जस्तो छ यो त रेकर्ड भइगयो विशेष गरेर मिलनलाई म देखाउँछु होला आज सुत्न नपाउनुको कारण म त देखिहालिस् होला तैँले भाइ अब यो कन्डिसनमा चाहिँ हामी कसरी यो चाहिँ 30 को व्रत भन्दा पनि डेन्जर व्रत हो पानी खान बरु पानी नखानेहरूलाई हामी चाहिँ व्रत खतरा पानी यहाँ राखिदिनुहोस् न होइन हामी त्यो हुन्छ नि कुन व्रत अरे 30 को व्रत कुन व्रत हुन्छ अरे हाम्रो 30 को व्रत त्यो पानी नखाने व्रत के अरे 30 को व्रत त्योभन्दा डेन्जर व्रत भयो हाम्रो आजको रात चाहिँ हो कि होइन भन्दा ओ
अनि हामी रातभरि जागरा उठाएन त यसले पनि उठाएर यो पनि हाम्रो बेजत गरेको हाम्रो बेजतै गर्यो यसले फोनै उठाएर बेजत गर्दैछ अन्तिम अब यसलाई फोन गरेर अब गुड नाइट भन्नु पर्यो भेट्न पराजुलीलाई फोन गर्नु पर्यो कम्मलेलाई फोनै उठाएन अब कम्मलेलाई लास्ट इन्डिङमा चाहिँ गुड नाइट भन्नु पर्यो अब अन्तिममा अब यही छ यो बाहुनको छोरो भए पनि साला यो खतरा बाहुन फेरि सुँगुर पनि छोड्दैन गोरु पनि छोड्दैन मैले त माछा पनि खान्न सुँगुर खान्न यसले सबै खान्छ भाइ प्लिज सुत्नु दिनु हामीलाई दाजु भन्दा चाहिँ सुने जस्तो यो फेरि रेकर्ड पो हुँदो रहेछ त फेरि के हो यो फेरि मेरो मोबाइल अचम्म खोइ फ्यान चलाऊ जाडो भएन फ्यान चलाऊ एकछिन के चल्यो भने फ्यान चलाएर उठ्छु फेरि गर्मी भयो नि त तिमीलाई गर्नु भयो यहाँ सुन न अन्तिम रिक्वेस्ट हामी तिमीलाई फोनै उठाउँदैन तिम्रो होइन अब दाइलाई भन्नुपर्ने बेजत गर्यो दाइ सिटी सुत्नु दिने कि नसुत्दिने नो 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 भात खाने दाइ भोलि बिहान नउठ्ने नउठ्ने अरे नो दाइ ए ल ल नो डिस्टर्ब दामी भिडियो अब हामी